हामी सम्पूर्ण हिन्दूहरूको आराध्य देव श्री पशुपतिनाथ भगवान हाम्रो देश नेपालमा विराजमान हुनुहुन्छ। हाम्रो जीवनमा एक पटक मात्र पनि दर्शन गर्नाले हाम्रा सम्पूर्ण पाप नाश भएर जान्छ। देवादिदेव महादेव श्री पशुपतिनाथ भगवानको दर्शन गर्ने तरिका पनि छ। पशुपतिको अर्ध परिक्रमा कसरी गर्ने भन्नेमा थाहा नहुन सक्छ। आज म यहाँहरू समक्ष परिक्रमाको बारेमा बताउन गइरहेको छु। भगवान भोले बाबाको दर्शन गर्न जानको लागि चारवटा मूल ढोका बनाइएको छ, तर हामीहरू पश्चिम ढोकाबाट भित्र जान्छौँ। त्यहाँ ठुला द्वारमा शिवजी त्रिशूल लिएर उभिएको देख्न पाउँछौँ। सिधा तल ठुला ठुला सिंहहरू बसेका छन्। सिंहहरू हाँसेर बसेका छन्। उनीहरूले भक्तजनलाई स्वागत गरेका छन्। अब हामी भित्र पस्दै गजुरलाई दर्शन गर्दै सिँढीबाट तल झर्छौँ। हाम्रो अगाडि ठुलो नन्दी हामी देख्न पाउँछौँ। त्यो ठुलो नन्दीको अगाडि सानो नन्दी अथवा बसाको दर्शन गर्छौँ, जुन नन्दी लिच्छवी कालभन्दा पहिलेको भन्ने मान्यता छ। अब हामी नन्दीलाई दाहिने पारेर देब्रेतिर लाग्छौँ। त्यहाँ एउटा ब्रह्माजीको मन्दिर छ। त्यो मन्दिर 2 शताब्दीभन्दा पनि पुरानो हो भनिन्छ। त्यहाँ हामी दर्शन गर्छौँ। त्यसपछि हामी उत्तर पूर्वतिर लाग्छौँ। त्यहाँ वासुकीनाथको मन्दिर छ। त्यहाँ दर्शन गरेर हामी तल सिँढी ओर्लिन्छौँ। देब्रे साइडमा एउटा ठुलो पाल वा झ्याल छ। त्यहाँ हामी जय शम्भो भनेर कराउँछौँ। भित्र सिद्धेश्वर महादेव विराजमान हुनुहुन्छ। त्यसपछि हामी नीलकण्ठ भगवानको पाउमा दर्शन गर्छौँ। त्यसपछि हामी नीलकण्ठ भगवानको पाउमा दर्शन गरेर सँगै रहनुभएको हाजिरी गणेश अथवा ढुन्डी गणेश पनि भनिन्छ, त्यहाँ ढोक गरेपछि बल्ल हामी हाजिरी भयौँ। गणेशको दर्शन गरेर उत्तरतर्फ जाँदा सूर्य भगवानलाई दर्शन गरेर अनि हामी नीलकण्ठको शिरपट्टिबाट हुँदै चन्दन घोटेर पूर्वी ढोकाबाट तल बागमतीमा जाने बाटो आउँछ। अब हामी पूर्वतिर लागेर अष्टचिरञ्जीव भगवानको दर्शन गर्दै तल बागमतीको दर्शन गर्छौँ। माथिबाट तल हेर्दा हामीले श्रीयन्त्र देख्छौँ। त्यहाँ हामीले पैसा फ्याँकेर चढाउँछौँ, तर पैसाभन्दा हामीले फुल चढाउँदा राम्रो हुन्छ। संसारभरिमा सबैभन्दा ठुलो श्रीयन्त्र श्री पशुपतिमा र केदारनाथमा अवस्थित छ। बागमती गङ्गातिर फर्केर हामी तल विरूपाक्षको मन्दिर शिवको मन्दिरको पनि दर्शन माथिबाट नै गर्छौँ। त्यसपछि हामी कोणको देवता भन्नाले गुहेश्वरी, जयभागेश्वरी, राजेश्वरी, भुवनेश्वरीलाई सम्झिन्छौँ। त्यसपछि हामी सँग रहेको भजन मन्डलमा एकछिन बस्छौँ। त्यहाँ हामी एकछिन थपक्क बस्नुपर्ने हुन्छ, किनकि त्यहाँ 64 स्तम्भहरू छन्। एउटा स्तम्भ भनेको एक जुनी, 64 जुनीको पापहरू पखालिन्छ भन्ने मान्यता छ। त्यही खाल्टोमा महादेवको लिङ्ग छ, जसमा हामी पानी चढाउँछौँ सन्तानेश्वर महादेव मानेर। खासमा त्यहाँ जल चढाउँदा आफ्नो सन्ताप पीर मर्का हर्छ भन्ने मानिन्छ। अब हामी उत्तरतिर जान्छौँ। त्यहाँ सुतेको भैरव छन्, जसको चिउडो छैन त्यस भैरवलाई कृतिमुख भैरव भन्छन्। सँगै शीतला माई छन्, अलिकति पर मनोकामना माई छन्। कृतिमुख भैरवलाई पञ्चबली दिने चलन छ। हरेक पूर्णिमाको दिन त्यहाँ पञ्चबली दिइन्छ। त्यसपछि हामी अगाडि गएर 64 महादेवको दर्शन गर्छौँ। त्यसपछि फर्किँदा हामी कीर्तिमुखी भैरवको अगाडिबाट नै फर्कनुपर्छ। अर्को सँगै रहेको सानो बाटोबाट नफर्किँदा राम्रो हुन्छ। त्यसपछि हामी उन्मुक्त भैरवको दर्शन गर्छौँ। त्यसपछि नवग्रहको पूजा गर्छौँ अनि दक्षिणपट्टिको ढोकामा पस्ने र शिवको दक्षिणपट्टिको अघोर रूपको दर्शन हामी गर्छौँ। दक्षिणतर्फ हामीले शिवको शिरको दर्शन गर्छौँ। हामी सिधै भगवान्को आँखामा आँखा जुदाउँदैनौँ, सिर्फ हामी शिरको
तालुको दर्शन गर्छौँ अनि त्यसपछि पूर्वतिर गएर शिवको पूजा गर्छौँ अनि फेरि दक्षिण आएर पूर्ण शिवको त्यसपछि बल्ल दर्शन गर्छौँ र तल झर्छौँ त्यसपछि नन्दीको अगाडिबाट उत्तरपट्टिको ढोकाबाट भगवान्को दर्शन गर्छौँ र फेरि पश्चिमपट्टि नै आएर पशुपतिको दर्शन गरिन्छ र फर्केर ठुलो हनुमानको सङ्कट मोचन हनुमानको दर्शन गर्छौँ र सिँढी चढेर सत्यनारायणको मन्दिरको भगवान्को दर्शन गर्छौँ अनि गजुरको पनि दर्शन गर्छौँ अनि हामी फर्काउँछौँ। त्यताबाट बाहिर निस्किँदा दुई रोइरहेको सिंह देख्छौँ। त्यसको मतलब हामी अब फेरि दुःख कष्टको भ्रमरमा फर्क्यौँ भन्ने बुझिन्छ। भित्र जाँदा हाँसेको सिंहले दुःख कष्ट हरेको बुझिन्छ र भगवान्को सामिप्यमा हामी सबै बिर्सन्छौँ, मन हलुका हुन्छ। तर फर्केर आएपछि उही सांसारिक पीडामा हुन्छौँ। त्यही भएर रोएको सिंह हामी देख्छौँ।